गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ रोल अफ कोअपरेटिभ अर्गनाइजेसन इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल हो यो विषयवस्तुमा रहेर आज हामी छलफल गर्नेछौँ। सहकारी सङ्गठन भनेको के हो, यसका महत्त्वहरू, यसका विशेषताहरू, को पनि भिडियो क्लास हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आजको विषयवस्तुमा मैले चाहिँ स्क्रिनमा पनि यहाँलाई देखाइसकेको छु कि रोल अफ कोअपरेटिभ इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल है, नेपालको आर्थिक विकासमा सहकारी सङ्गठनको भूमिका। सहकारी सङ्गठन भनेको के हो त, मैले अलरेडी नै भनिसकेँ, त्यसको भिडियो क्लास हेर्न चाहनुहुन्छ भने तल मैले डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिएको छु। सहकारी संस्था भनेको के हो, सहकारी सङ्गठनका विशेषताहरू के हुन्, सहकारी संस्थाका महत्त्वहरू के हुन् हो यो कुराहरू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट पनि हेर्नुहोला। र छोटो अर्थमा चाहिँ सहकारी सङ्गठन भनेको एक आपसमा सहयोगी भावनाले ओतप्रोत भए, एक आपसको सहयोगको लागि स्थापना गरिएका सङ्गठनलाई नै हामी सहकारी सङ्गठन भनेर बुझ्न सक्छौँ। सहकार्य, एकले अर्कोलाई, अर्कोले एकलाई सहयोग गर्ने भावनाले स्थापित सङ्गठनलाई नै हामी सहकारी सङ्गठन भनेर बुझ्न सक्छौँ। त नेपालको आर्थिक विकासमा सहकारी सङ्गठनको भूमिका के त है, नेपालको आर्थिक समृद्धिको निमित्त, नेपालको आर्थिक विकासको निमित्त सहकारी सङ्गठनको के भूमिका छ त हो यो कुराहरू आज हामी बुझ्दैछौँ। नेपालका आर्थिक विकासमा सहकारी सङ्गठनको भूमिकालाई चाहिँ हामी बुँदागत रूपमा यसरी व्याख्या गर्न सक्छौँ। नम्बर एकमा हामी जाउँ, इन्करेज इन सेभिङ, बचतमा प्रोत्साहन। सहकारी सङ्गठनले बचत प्रोत्साहन गर्न सहयोग पुर्याउँछ। ग्रामीण क्षेत्रमा छरिएर रहेका सासाना बचतहरूलाई, थोरै थोरै रकमहरूलाई चाहिँ एकत्रित गरेर, बचत गरेर, बचत गर्ने बानीको विकास गर्छ र त्यसबाट चाहिँ निम्न वर्गका व्यक्तिहरूलाई चाहिँ उनीहरूको चाहिँ सेभिङ प्रमोट गरेर, उनीहरूको चाहिँ बचतलाई प्रोत्साहन गरेर उनीहरूको आय आर्जन र उनीहरूको जीवनस्तरमा चाहिँ सुधार गर्ने काम चाहिँ सहकारी सङ्गठनले गरिरहेका हुन्छन्। त्यसपछि हामी टु नम्बरमा जाउँ, प्रोभाइड इन्स्टिट्युसनल क्रेडिट, संस्थागत ऋणको सुविधा। ग्रामीण क्षेत्रहरूमा ब्याङ्क अथवा वित्तीय संस्थाहरूको पहुँचभन्दा टाढा रहेका हुन्छन्। त्यहाँका गरिब, त्यहाँका अशिक्षित, त्यहाँका ग्रामीण बासिन्दाहरू हो, यस्तो अवस्थामा चाहिँ सहकारी सङ्गठनले चाहिँ संस्थागत ऋण प्रोभाइड गरेर उनीहरूले चाहिँ सहयोग पुर्याउने काम गर्छ। सहकारी संस्थाबाट उनीहरू चाहिँ सस्तो ब्याज दरमा, सस्तो रूपमा र उनीहरूको चाहिँ मध्यस्थकर्ता बिना नै सहज रूपमा उनीहरूले केही रकमहरू प्राप्त गर्न सक्छ, ऋणहरू प्राप्त गर्न सक्छ र त्यसको परिचालन गरेर उनीहरूले चाहिँ आफ्नो आर्थिक, आफ्नो चाहिँ आर्थिक कारोबारहरूलाई विकास गर्न सक्छ। जसले गर्दाखेरि सहकारी सङ्गठनले चाहिँ संस्थागत रूपमा ऋण प्रदान गरेर उनीहरूले चाहिँ सहयोग पुर्याउने काम गर्छ। ग्रामीण क्षेत्रका व्यक्तिहरूले चाहिँ साहु महाजनहरूबाट चाहिँ धेरै महँगो रूपमा ऋण लिनुपर्ने अवस्थालाई अन्त गर्नको निमित्त पनि सहकारी सङ्गठनहरूले सहयोग पुर्याइरहेका हुन्छन्। र तेस्रो नम्बरमा जाउँ हामी, हेल्प फर इकोनोमिक डाइभर्सिफिकेसन, आर्थिक विविधीकरणमा सहयोग। आर्थिक विविधीकरण गर्न पनि सहकारी सङ्गठनहरूले चाहिँ सहयोग पुर्याइरहेका हुन्छन् है, विविध किसिमका क्रियाकलापहरूमा चाहिँ उनीहरूलाई समावेश गराउने, जसलाई चाहिँ हामी विविधीकरणको रूपमा लिन सक्छौँ। त्यसपछि फोर्थ नम्बरमा हामी हेरौँ, टर्मिनेट द मिडिल म्यान, मध्यस्थकर्ताको उन्मूलन। मध्यस्थकर्ता भनेको चाहिँ कुनै पनि व्यक्तिलाई ऋण प्रोभाइड गराइदिनको निमित्त अर्को व्यक्तिले जसले चाहिँ उनीहरूलाई सहयोग पुर्याइरहेका हुन्छन् हो त्यो व्यक्तिहरूको उन्मूलन हुनसक्छ यसबाट, किनभने उसले आफै डाइरेक्टली आफ्नो चाहिँ कोअपरेटिभमा गएर, आफ्नो सहकारीमा गएर सिधै उनीहरूले चाहिँ मध्यस्थकर्ता बिना नै आफ्ना आर्थिक कारोबारहरू गर्न सक्छ। त्यसैले मध्यस्थकर्तालाई दिनुपर्ने जुन कमिसन र जुन रकम छ त्यसलाई पनि उनीहरूले सेभ गरेर आफैले आफ्ना किसिमका आर्थिक गतिविधिहरू गर्न सक्छ, जसलेबाट हामी एउटा सहज रूपमा आफ्नो आर्थिक समृद्धि गर्न सक्छौँ। त्यसैले मध्यस्थकर्ताको उन्मूलन पनि यसले गर्न सक्छ।
त्यसपछि नेक्स्ट नम्बरमा हामी जाउँ डेमोक्रेटिक सोसाइटी सहकारी संगठनलाई हामी एउटा डेमोक्रेटिक सोसाइटी ग्रुपमा लिन सक्छौ प्रजातान्त्रिक एउटा समाज ग्रुपमा लिन सक्छौ प्रजातान्त्रिक समाज भनेको चाहिँ प्रजातान्त्रिक रूपमा सम्पूर्ण सदस्यहरू सम्पूर्ण चाहिँ त्यसमा आबद्ध रहेका व्यक्तिहरूको समान अधिकार रहने एउटा संगठनको रूपमा हामी लिन सक्छौ त्यसको बराबरी आफ्ना अधिकारमा चाहिँ सञ्चालन गरिरहेका हुन्छन् प्रजातान्त्रिक रूपमा चाहिँ उनीहरूले चाहिँ सहकारलाई अगाडि बढाइरहेका हुन्छन् त्यसैले यसलाई चाहिँ एउटा डेमोक्रेटिक सोसाइटीको रूपमा हामी लिन सक्छौ सिक्स नम्बर पॉइंटमा हामी जाउँ क्रिएसन अफ एम्प्लॉयमेन्ट कोअपरेटिभ अर्गनाइजेसनले चाहिँ रोजगारी सृजना गर्ने काम पनि गरिरहेका हुन्छन् है सहकारी संगठनले एक त सेभिङलाई प्रमोट गर्छ है बचतलाई प्रोत्साहन गर्छ बचत प्रोत्साहन गरेर उनीहरूलाई चाहिँ ऋण स्वरूप चाहिँ उनीहरूलाई रकम प्रदान गर्छ र रकम प्रदान गरिसकेपछि त्यो रकम चाहिँ कुन क्षेत्रमा लगानी गर्ने त हो त्योसँग सम्बन्धित उनीहरूलाई चाहिँ ट्रेनिङहरू गराएर पनि उनीहरूलाई चाहिँ प्रमोट गराएर पनि उनीहरूलाई चाहिँ विभिन्न किसिमका अभिमुखीकरण तालिमहरू गराएर पनि उनीहरूलाई चाहिँ रोजगार बनाउने काम चाहिँ कोअपरेटिभ अर्गनाइजेसनले सहकारी संगठनले गरिरहेका हुन्छन् त्यसैले यो एउटा महत्त्वपूर्ण माध्यम हो जसले चाहिँ रोजगारी ग्रामीण क्षेत्रमा चाहिँ सासाना इन्भेस्ट गरेर उनीहरूले चाहिँ रोजगार बनाउने काम चाहिँ गरिरहेका हुन्छन् सेभेन नम्बर पोइन्टमा जाउँ हामी त्यसपछि इम्प्रुभमेन्ट अफ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन उत्पादन तथा वितरणमा सुधार यसले चाहिँ उत्पादन गर्नको निमित्त विभिन्न किसिमका व्यक्तिहरूलाई चाहिँ मोटिभेट गर्छन् र त्यसले चाहिँ स्थानीय स्तरमा रहेका विभिन्न किसिमका स्रोत साधनहरूको परिचालन गरेर त्यो स्रोत साधनलाई सही सदुपयोग गर्न चाहिँ उनीहरूलाई सिकाएर उनीहरूलाई चाहिँ ट्रेन गराएर वस्तु उत्पादन गर्न र त्यसलाई बिक्री वितरण गरेर त्यसबाट आय आर्जन गर्ने किसिमका क्रियाकलापहरू सञ्चालन गरेर पनि उत्पादन र वितरणमा चाहिँ सुधार गरिरहेका हुन्छन् त्यसपछि हामी एट नम्बर पोइन्टमा जाउँ इम्प्रुभ लिभिङ स्ट्यान्डर्ड यसले चाहिँ जीवनशैलीमा सुधार गर्न सक्छ सहकारी सङ्गठनले चाहिँ व्यक्तिहरूको जीवनशैलीमा सुधार गर्छ जीवनशैलीमा कसरी सुधार हुन्छ भने उनीहरूको बचतलाई प्रोत्साहन गर्छ उनीहरूले बचत गर्न नसकिरहेको अवस्थामा सहकारीले उनीहरूलाई चाहिँ बचत गर्ने बानीको विकास गर्छ र बचत गरिसकेपछि उनीहरूलाई चाहिँ सहकारी सङ्गठनले आवश्यक अनुसार ऋण उपलब्ध गराउँछ त्यसपछि उनीहरूलाई चाहिँ ऋण कसरी सदुपयोग गर्ने त उत्पादकत्व क्षेत्रमा कसरी लगाउने त भन्ने कुराको पनि ज्ञान दिन्छ र यी कुराहरू भइसकेपछि उनीहरूको आफै आय आर्जन वृद्धि हुन थाल्छ आय आर्जन वृद्धि हुन थालेपछि उनीहरूको जीवनस्तरमा सुधार हुँदै जान्छ है जीवनस्तर राम्रो हुँदै जान्छ त्यसले सहकारी सङ्गठनले चाहिँ जीवनस्तरमा सुधार ल्याउने काम पनि गरिरहेका हुन्छन् अर्को त्यसपछि नेक्स्ट नाइन नम्बरमा हामी जाउँ प्रोपर युटिलाइजेसन अफ रिसोर्सेस स्थानीय स्तरमा ग्रामीण स्तरमा अनयुटिलाइज रहेका त्यत्तिकै खेर गइरहेका स्रोत साधनहरूको चाहिँ परिचालन गरेर त्यसबाट आय आर्जन कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि सहकारी सङ्गठनहरूले चाहिँ फोकस गरिरहेका हुन्छन् ग्रामीण क्षेत्रका व्यक्तिहरूले चाहिँ त्यस कसरी खेर गइरहेका साधन स्रोतहरूलाई चाहिँ उचित परिचालन गर्ने र त्यसबाट आय आर्जन गर्ने भन्ने कुराको पनि ज्ञान दिइरहेका हुन्छन् ट्रेनिङ गराइरहेका हुन्छन् र जसबाट चाहिँ साधन स्रोतको उचित परिचालन गरेर आय आर्जन बढाउन सक्छ आर्थिक समृद्धि बढाउन सक्छ जसले गर्दाखेरि साधन स्रोतको पनि परिचालन हुन्छ उचित परिचालन हुन्छ जसबाट आय आर्जन र रोजगारी पनि वृद्धि हुन्छ यसरी पनि प्रोपर युटिलाइज गर्न सक्छ स्थानीय स्तरमा रहेका स्रोत साधनहरूलाई ल टेन नम्बरमा हामी जाउँ डेभलपमेन्ट अफ मोरल क्यारेक्टर नैतिक चरित्रको पनि विकास गराउँछ सहकारी सङ्गठनले चाहिँ नैतिक चरित्रको विकास गराउँछ उनीहरूलाई चाहिँ बचत गराउने उनीहरूलाई चाहिँ ऋण प्रोभाइड गराउने उनीहरूलाई चाहिँ इम्प्लोइमेन्ट क्रिएट गरिदिने यी सबै कुराहरूले के गर्छ भने उनीहरूले ऋण पनि लिनुपर्छ बचत जम्मा पनि गर्नुपर्छ ऋणको सामावेशमा तिर्नु पनि पर्छ र स्रोत साधनको परिचालन पनि गर्नुपर्छ है भन्ने कुराको विकास भइसकेपछि त्यहाँ चोरी डकैती ठग विभिन्न किसिमका क्रियाकलापहरू आफै नै विलीन भएर जान्छ आफै नै अन्त भएर जान्छ र यस्ता किसिमका अनैतिक क्रियाकलापहरूको अन्त गराउन पनि
सहकारी संगठनहरूले सहयोग पुर्याइरहेका हुन्छन्। त्यसैले सहकारी संगठनहरूले चाहिँ नैतिक चरित्रको पनि विकास गर्न र गराउन सहयोग पुर्याइरहेका हुन्छन्। त नेपालको आर्थिक विकासमा सहकारी संगठनले यी जुन हामीले 10 वटा बुदाहरूको व्याख्या गर्यौँ हो यसरी यी कुराहरूलाई चाहिँ सहयोग गर्ने गर्दछन् र नेपालमा चाहिँ सहकारी संगठनहरूले यस्तै किसिमका महत्त्वपूर्ण आर्थिक विकासका क्रियाकलापहरू गरेर देश र जनतालाई समृद्धि बनाउने आर्थिक रूपमा सम्पन्न बनाउने तर्फ अग्रसर गराइरहेका हुन्छन्। हस् त्यस्तै किसिमका भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र आजको लागि यतिकै राखौँ। हस् त धन्यवाद।